क्यारेक्टरको बारेमा चाहिँ मेरो एकदमै इनोसेन्ट क्यारेक्टर हो फिल्ममा चाहिँ, तर अलिकति सस्पेन्स थ्रिलर भएको भएर मैले त्यस्तो क्यारेक्टर बेसी पनि भन्नु मिल्दैन, केही पनि होइन. तर मलाई चाहिँ एटलिस्ट एउटा एक्टरलाई स्पेस चाहिन्छ कति आफ्नो काम देखाउनलाई, त्यो चाहिँ अलिक छ जस्तो लागेर चाहिँ, र अडियन्सहरूलाई पनि आई थिङ्क इन्ट्रेस्टिङ हुन्छ होला. मैले अब यति भनिरहँदा कहिले अब पछि मेकिङ कस्तो हुन्छ त्यसमा पनि डिपेन्ड गर्छ. मैले फिल्मको क्यारेक्टरहरू प्ले गरेर हुन्थ्यो भने यसमा चाहिँ अलिकति ग्ल्यामरस खालको छ, त्योभन्दा बढी चाहिँ आई थिङ्क भन्न मिल्दैन. तर त्यही नै हो, डिफ्रेन्ट देख्नुहुन्छ हजुरले मलाई सबै मुभी. यो चाहिँ एक टोटली इट्स अ क्राइम थ्रिलर मुभी भनौँ न, जसरी भनौँ न एउटा त्यो इभन एक्ट क्यारेक्टरको बारेमा चाहिँ मेरो एकदमै इनोसेन्ट क्यारेक्टर हो फिल्ममा चाहिँ, तर अलिकति सस्पेन्स थ्रिलर भएको भएर मैले त्यस्तो क्यारेक्टर बेसी पनि भन्नु मिल्दैन होला. तर यसमा चाहिँ अलिकति इनोसेन्ट मैले पहिला गरिरहेको मान्छे अलिकति मेरो बोल्ड क्यारेक्टर भएर हुन्थ्यो होइन. सो यसमा चाहिँ अलिक इनोसेन्ट क्यारेक्टर गरेको छु. मैले त कहिले पनि फिल्म गर्नेलाई मुभी चल्छ या चल्दैन भन्ने त्यो आस्पेक्टबाट भन्दा पनि फिल्म राम्रो बन्छ कि बन्दैन भन्ने त्यो मोर इम्पोर्टेन्ट हुन्छ होला. सो चल्छ चल्दैन इज सेकेन्डरी कुरा, मोर देन फिल्म चाहिँ राम्रो हुन्छ होला भन्ने कुरामा चाहिँ अलिकति मलाई स्क्रिप्ट पढ्दाखेरि नै अहिलेसम्म जो जसले स्क्रिप्ट पढ्नु भएको छ एकदम एक्साइटेड हुनुहुन्छ होइन. सो त्यो बेसिसमा चाहिँ अलिकति म पनि एक्साइटेड छु. तर चल्छ चल्दैन, फिल्म राम्रो बन्यो भने अभियसली चल्छ, राम्रो बनेन भने चल्दैन. आई थिङ्क कम्प्लिटली डिफ्रेन्ट हुन्छ होला सबैले हाइट टू भन्दा, बिकज फर्स्ट अफ अल द मेकर नै डिफ्रेन्ट हुनुहुन्छ होइन. मेकर डिफ्रेन्ट भइसकेपछि अप्रोच डिफ्रेन्ट हुन्छ मेकिङको, टेक्निकल टिम पनि डिफ्रेन्ट हुनुहुन्छ क्यामराम्यानदेखि लिएर सबै कुरा. सो त्यो हिसाबमा पनि डिफ्रेन्ट छ. र वान र टू चाहिँ मोर एरोटिक थियो जस्तो लाग्छ, टू भन्दा पनि अझ वान होइन. सो त्यो कुनै पनि छैन फिल्ममा चाहिँ. सो इट्स कम्प्लिट डिफ्रेन्ट मेरो लागि चाहिँ. मेन भनेको त मलाई स्क्रिप्ट मन पऱ्यो. र कस्तो छ भन्दा मेरो क्यारेक्टर पनि यसमा अलिकति डिफ्रेन्ट मैले काम देखाउने ठाउँ छ भन्दा जस्तो मैले भयङ्कर यस्तो डिफ्रेन्ट छु केही पनि होइन. तर मलाई चाहिँ एटलिस्ट एउटा एक्टरलाई स्पेस चाहिन्छ कति आफ्नो काम देखाउनलाई, त्यो चाहिँ अलिक छ जस्तो लागेर चाहिँ, र अडियन्सहरूलाई पनि आई थिङ्क इन्ट्रेस्टिङ हुन्छ होला. मैले अब यति भनिरहँदा कहिले अब पछि मेकिङ कस्तो हुन्छ त्यसमा पनि डिपेन्ड गर्छ. मैले एउटा सर्टेन ऊ चाहिँ सुटिङ भइसकेपछि भन्न मिल्छ कि यतिसम्म फिल्म बनाएको छ भनेर. सो अहिले चाहिँ एउटा लेभल चाहिँ मैले सोचेको छु, अब लेट्स सी के हुन्छ, एक्जिक्युट कतिसम्म हुन्छ. अनि त्यो इमेज त आई थिङ्क मैले नराख्नु नै भन्छु कसैलाई पनि, त्यसरी त्यो राष्ट्रिय भाउजूवालाई इमेज त आई थिङ्क राख्नु नै रङ हो, किनकि त्यसले मेरो फिल्मलाई पनि अलिकति अप्ठ्यारो पार्छ, मेरो कामलाई पनि एउटा त्यो जुन एउटा हुन्छ नि लिमिट राखिदिन्छ. सो त्यो कुरा चाहिँ हुँदैन. त्यो राष्ट्रिय भाउजू इज द डिफ्रेन्ट थिङ, मेरो काम भनेको डिफ्रेन्ट कुरा, त्यो त्यसलाई म सिरियसली चाहिँ लिँदिनँ. र मैले एसडी हेरिराख्नु भएको सबैजनालाई, अब हाम्रो फिल्म आजबाट मुहुर्त हुँदैछ, सुटिङ चाँडै नै फ्लोरमा जान्छ, त्यसपछि अब अरू बाँकी कुरा भनेको त प्रमोसनमा पनि भइहाल्छ. त्यही हो, थ्याङ्क यू भेरी मच. पहिलाको मुभीहरू भन्दा चाहिँ अलिक डिफ्रेन्ट क्यारेक्टर छ होइन. पहिला चाहिँ सिम्पल एउटा भिलेज गर्लको क्यारेक्टरहरू प्ले गरेर हुन्थ्यो भन्दा यसमा चाहिँ अलिकति ग्ल्यामरस खालको छ, त्योभन्दा बढी चाहिँ आई थिङ्क भन्न मिल्दैन. तर त्यही नै हो, डिफ्रेन्ट देख्नुहुन्छ हजुरले मलाई. सबै मुभीबाट अपेक्षा हुन्छ आफूले गरेको होइन, काम राम्रो गरे पछाडि भन्नाले, अब काम मेहनत गरेर गरे पछाडि डेफिनेटली राम्रो एक्सपेक्टेसन त राख्नै पर्छ होइन, पोजिटिभ नै हुनुपर्छ. यो चाहिँ सस्पेन्स थ्रिल क्राइम बेस्ड हो होइन. पहिलाको पनि मलाई त्यस्तो धेरै इमेज नै डिफ्रेन्ट पार्नुपर्ने जस्तो त मलाई केही पनि लाग्दैन त्यो मुभीहरूबाट पनि. मैले हेरेको छु दुइटै मुभी होइन, त्यस्तो त देख्नुहुन्न. जे होस् अलिकति क्राइम थ्रिल बेस्ड मुभी हो, त्यही नै हो. सबैजना एकदमै रमाइलो हुनुहुन्छ. स्वस्तिमा दिदीसँग मेरो फर्स्ट टाइम, आमिर दाई अनि प्रतीक दाई, महेश दाई सबैजना एकदमै रमाइलो हुनुहुन्छ. डिरेक्टरदेखि लिएर अर्जुन दाईसम्म पनि हामी एकदमै साथी जस्तो भइसक्यो होइन. सो एकदमै रमाइलो छ सबैजना.
हरेक फिल्म अब भनौँ न एउटा डिरेक्टरले एउटा अपेक्षा राखेर नै बनाएको हुन्छ होइन. यो फिल्मबाट चाहिँ मैले आफ्नो एउटा करियरलाई भनौँ न एउटा राम्रो दिशातर्फ लाग्छ भन्नेमा म विश्वस्त छु. एउटा क्राइम थ्रिलर मुभी हो जुन नर्मली अलिक बनिरहेको छैन होइन, र यसलाई एउटा एक्सपेरिमेन्टल टाइपले पनि हामीले प्लान गरेर एउटा गर्दैछौँ भनौँ न. एउटा अडियन्सहरूले हेरिसकेपछि चाहिँ यसलाई एउटा नयाँ खालको एउटा फिल्म भनौँ न राम्रो फिल्म पाउनुहुन्छ भन्नेमा म आशा गर्छु. तपाईँहरूको सिरिज जुन छ 1, 2, 3 चाहिँ यही फिल्मको चाहिँ बाट चाहिँ भनौँ न इभन हाम्रो सबै टिमबाट चाहिँ के आशा छ भन्दाखेरि एउटा यसले चाहिँ थ्रिलरलाई एउटा नयाँ रूप दिनेछ कि भनौँ न. जस्तो 1 र 2 भन्दा त इट्स अ टोटली डिफ्रेन्ट भनौँ न, किनभने 1 इट वाज लाइक अ सेक्स थ्रिलर पनि थियो होइन, 2 पनि सेक्स क्राइम थ्रिलर थियो, यो चाहिँ टोटली इट्स अ क्राइम थ्रिलर मुभी भनौँ न. जसरी भनौँ न एउटा त्यो इभन एक्टर्सहरूलाई पनि भनौँ न एउटा इट्स नट लाइक एउटा मुभीमा जस्तो हिरो हिरोइनहरू भन्दा पनि एउटा क्यारेक्टर मुभी छ कि यो चाहिँ सबै. यो फिल्म एउटा क्यारेक्टर जुन हामीले सोचेको थियो होइन त्यसमा चाहिँ स्वस्तिमा सिल डु अ भेरी गुड कि भन्ने, किनभने एउटा रिसर्च पनि उसले गर्यो भनौँ न यो क्यारेक्टरको लागि एउटा रिसर्च पनि गरेर त्यो जुन चाहिने भनौँ न त्यो क्यारेक्टर जुन रिक्वायरमेन्ट थियो त्यो चाहिँ उहाँले दिनुभएको छ होइन. उसले अहिलेसम्म गरेको मुभीमा चाहिँ भनौँ न बुलबुल पछि चाहिँ सायद उसलाई सम्झन लायक फिल्म चाहिँ यही हुन्छ होला क्यारेक्टर वाइज चाहिँ. साथीहरू मलाई सहयोग गर्ने साथीहरू, मेरो डाइरेक्टर, मेरो कलाकारहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, हाम्रो शुभ मुहूर्त कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराइदिनु सहयोग गरिदिनुभयो यसको लागि धेरै धेरै धन्यवाद. र सबैलाई 8-3 आजदेखि शुभारम्भ भएको छ, शुभ मुहूर्त भएको छ. 5 पर्सि 5 चाहिँ हामी कन्टिन्युस यसको सुटिङ सुरु हुन्छ. र आज हामी यो कार्यविनायक मन्दिरमा यो जुन सबैले 8-3 अफिसियल शुभारम्भ गरेका छौँ. र सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म यति टाढा पनि आइदिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद. र यहाँहरूलाई म अलिकति फ्लोर ओपन गर्छु र केही कुराहरू यहाँले सोध्नु छ भने, यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ. र यहाँहरूलाई नेपाली चलचित्रहरूलाई माया गरिदिनु होला, जुनसुकै नेपाली चलचित्र पनि माया गरिदिनु होला, यहाँहरूको सपोर्ट सधैँ चाहिन्छ. र विशेष गरी नेपाली चलचित्र उद्योगमा मिडियाको चाहिँ धेरै राम्रो सपोर्ट चाहिरहेको छ र यहाँहरूले गरिरहनु भएको पनि छ. र आगामी दिनहरू पनि सबैलाई यति नै सहयोग, जसरी मलाई सहयोग पाएको छु र अन्य चलचित्रहरूलाई र मेरो यो सबैले 8-3 पनि सहयोग पाउने मैले आशा राखेको छु. र यसका डाइरेक्टर निकेश खड्का, हाम्रो कलाकार अमिर गौतम, स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, त्यसपछि हाम्रो त्रिपाठीजी अनि हाम्रो प्रतीक लगायत मेरो यो यसमा रहेको होल टिमहरू यहाँहरूसँग हामी कृतज्ञ जाहेर गर्दछु.